नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरु, सदाझै यहाँहरु समक्ष आज पनि म नेप्सेको वीकली अपडेट लिएर आइसकेको छु। न त लास्ट वीक मेरो स्वास्थ्यको प्रतिकूलताको बावजुद पनि यहाँहरु समक्ष नेप्सेको वीकली अपडेट राखेको थिएँ। त्यो हप्ता अझै मैले हाम्रो नेप्सेको बुल एन्ड बेयर यो मन्थली भनौं न क्यान्डल स्टिक चार्टमा के कस्तो छ र हामी कहाँ छौं, किनभने अहिले मार्केट लगभग 21-2200 को जोनमा खेल्दै गरेको अवस्थामा कस्तो हुन सक्छ भन्ने कुरा अलिकति डिटेलमा यहाँहरु समक्ष मैले त्यो भिडियो राखेको थिएँ। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने र महत्त्वपूर्ण भिडियो हो जस्तो मलाई लाग्छ, यु क्यान गो ब्याक एन्ड वाच द्याट अल्सो। त्यो भिडियो राख्दै गर्दाखेरि धेरैजना साथीहरुले मेरो स्वास्थ्य लाभको लागि कामना गर्नुभएको थियो। तपाईहरुको त्यो कामनाप्रति म आभार छु। यतिखेर यहाँहरुलाई मैले भन्नुपर्छ, आई एम गेटिङ बेटर देन लास्ट वीक विथ योर लभ। थ्यांक यू भेरी मच फर योर विश। साथीहरु, च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। अनि मेरो यो भिडियोहरुलाई, मेरो प्रस्तुतिहरुलाई एउटा नितान्त शैक्षिक सामग्रीको रूपमा मात्र प्रयोग गरेर आफ्नो अध्ययन र अनुसन्धानलाई पनि जोडिकन मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनु होला भन्दै आजको हामी वीकली अपडेटतिर लागौं। स्क्रिनमा तपाईले देखिराख्नु भएको छ नेप्सेको वीकली चार्ट, वीकली क्यान्डलस्टिक चार्ट। लास्ट वीक को कम्प्यारिजनमा यो हप्ता त्यस्तो धेरै फरक त हामी पाउँदैनौं। यहाँहरुलाई मैले अपडेट राख्दै आइरहेको थिएँ कि यो रेड क्यान्डल इज अ स्ट्रङ सप्लाई जोन हैन। मार्केटमा लास्ट टाइम 2200 पुग्दाखेरि स्मार्ट मनीले बिजनेस स्टार्ट गरेको, आई मिन फलिङ स्टार्ट गरेको पोइन्ट भएको कारणले गर्दाखेरि यो जोनलाई पार गर्नु भनेको इट्स लाइक एन एज डिफिकल्ट एज क्रसिङ द आइरन गेट भनेको थिएँ मैले यहाँहरु समक्ष। तर यद्यपि अब यतिखेर यहाँ भइराखेको के छ भन्ने कुरा थोरै क्यान्डल टु क्यान्डल एकचोटि हामी स्टडी गर्ने प्रयत्न गरौं। के भयो त भन्दाखेरि यो जुन बुलिश क्यान्डल बन्यो विथ गुड भोल्युम हैन, एम्पल भोल्युम, यो भोल्युम आउँदाखेरिको क्यान्डलले हैन, यो भोल्युम त राम्रो छ हैन, यो क्यान्डलले अपसाइड थोरै वीक रिजेक्सन खाएको थियो यो क्यान्डललाई मिट गर्दाखेरि। त्यसपछिको यो दुईटा क्यान्डल भनेको रिजेक्सन हैन, यो डिमान्ड, यो सप्लाई जोनको रिजेक्सन। तर सप्लाई जोनको रिजेक्सनलाई हाम्रो यो जोनको जुन ब्रेकआउट दिएको थियो मार्केटले, ब्रेकआउट जोनबाट फेरि ब्रेकआउट जोन भनेको कस्तो भन्दाखेरि यो जोन भनेको त इट्स रेजिस्टेन्स बिकम सपोर्ट हैन। यहाँ चाहिँ यो दुईटा क्यान्डलको प्याटर्न चाहिँ भेरी इन्ट्रेस्टिङ प्याटर्न बनेको देखिन्छ। त्यो चाहिँ के त भन्दाखेरि इन्गल्फिङ क्यान्डल, यसको विक चाहिँ यो विकको पनि तल आएको। द्याट इज वाइ इट्स अ काइन्ड अफ पोजिटिभ सेन्टिमेन्ट्स फर अस फर द नेक्स्ट बुलिश क्यान्डल भनेर हामी यो जोनमा चाहिँ देख्न सक्छौं यो दुईटा क्यान्डलको फर्मेसनबाट। त्यसपछि अब यो क्यान्डलको यो बडी पार्टको रिजेक्सन चाहिँ लगभग फेल खाएको भन्ने जस्तो देखिन्छ। अब हामीसँग जोन एउटा चाहिँ अनमिटिगेटेड विक चाहिँ यो एउटा बाँकी थियो र यसमा यो हप्ता चाहिँ यसले चाहिँ ट्याप गरेर रिजेक्सन खाएको छ। इफ यु सी द भोल्युम इट्स अलमोस्ट इक्विभ्यालेन्ट टु दिस क्यान्डल भोल्युम हैन। यसले जुन यो क्यान्डललाई टच गर्न आएको भोल्युम र त्यसपछि आएको यो क्यान्डलको विकलाई टच गरेको भोल्युम अलमोस्ट इक्विभ्यालेन्ट। सो भोल्युम इज भेरी पोजिटिभ हैन। यद्यपि हाम्रो यो क्यान्डल यदि तपाईले हेर्ने हो भने इट्स अलमोस्ट लाइक 50% बडी एन्ड 50% विक, बट द विक इज एट द अपसाइड। द्याट इज वान अफ द भेरी क्रुसियल कुरा भयो। अलिकति हाम्रो लागि चाहिँ महत्त्वका साथ हामीले हेर्नु पर्यो यहाँ यो विक चाहिँ किन फर्मेसन भयो त। अब यसलाई मार्केटको रेन्जको हिसाबले हेर्ने हो भने 1800-2200 हैन, प्रत्येक चोटी यसरी प्रिभियस हाईको एउटा पोइन्टलाई स्वीप गरेर मार्केट झरेको छ।
यसमा पनि यो जाँदाखेरि पनि यो माथिको इक्वल हाइजलाई स्वीप गरेर मार्केट झरेको छ हो सो द प्रोबेबिलिटी इज टिल देयर त के त भन्दाखेरि यो हाइलाई स्वीप गरेर मार्केट तल आउने हो कि भन्ने चाहिँ देखिन्छ हैन दैट इज वाइ नेक्स्ट वीक या अनदर वीक वी विल कीप वाचिङ हैन हामी हेर्दै गर्छौं अब्जर्भ गर्दै गर्छौं कि मार्केटले यो हाइलाई यो भनेको कति त भन्दाखेरि 2244 2244 को जोनमा पुग्दाखेरि मार्केटले भोल्युम कति दिन्छ र क्यान्डल कस्तो बन्छ दैट विल बी भेरी इम्पोर्टेन्ट हैन अहिलेसम्म यो जुन प्याटर्नमा गइरहेको छ यसले हामीलाई अलार्मिङ साइन क्रिएट गर्दै गइरहेको चाहिँ देखिन्छ you have to be very careful with that है फ्रम नेप्से पोइन्ट अफ भ्यू चाहिँ हामी यो जोन भनेको मैले तपाईलाई प्रत्येक चक भन्दै आइरहेको छु दिस इज नट ट्रेडिङ जोन हैन इन्भेस्टिङको साथीहरुले हेर्ने मार्केटलाई पर्सपेक्टिभ फरक हुन सक्छ तर ट्रेडिङ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ यो जोन चाहिँ होइन इन्भेस्टरको साथीहरुले त फन्डामेन्टल स्ट्रङ स्टकहरु हैन स्पेशली सम अफ द बीएफआईज जुनको चाहिँ फन्डामेन्टल निकै राम्रो भएका र अझै पनि तलै भएका स्टकहरुमा त यु क्यान इन्भेस्ट एट एनी टाइम फर द लङ टर्म जर्नी है बट इन द ट्रेडिङ स्टक्स स्पेशली हैन स्टकहरुमा चाहिँ यो जोनमा चाहिँ स्टक ट्रेडिङ गर्नु चाहिँ ट्र्याप हुने सम्भावना चाहिँ बेसी हुने जोन भएको हुनाले यु हेभ टु बी भेरी केयरफुल इन दिस र मैले भन्दै गरेको छु कि अब यो 2244 भन्दा माथि यदि मार्केट गयो भने मार्केटले कसरी खेल्छ त्यसको आधारमा अब एक्चुअली बुलिश पर्सपेक्टिभमा मार्केटलाई हेर्दाखेरि हाम्रो के हुन सक्छ त एउटा आधार भन्दाखेरि यदि यो जोनलाई मार्केटले ब्रेक गरेर माथि सस्टेन भयो भने हैन सस्टेन भयो भने मार्केटले तय गर्न सक्ने डिस्टेन्स चाहिँ कहाँसम्म हुन सक्छ त भन्दाखेरि प्रोबेबली यो जोनसम्म जान सक्ने अवस्था हुन सक्छ हैन तसर्थ यो जोनमा मार्केटले कसरी खेल्छ भन्ने कुरा चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ साथीहरु यहीँबाट 1800 आउँछ यहाँबाट यो जान्छ हैन यो चाहिँ मिड टर्म एउटा चाहिँ बुल चाहिँ हैन मिड टर्म एउटा बुल पक्रिन पनि सक्छ मार्केटले त्यो चाहिँ हामीले यो अहिले भन्दै गरेको वीकली प्याटर्नमा हामीले त्यो पार्टलाई पनि हामीले बिर्सिनु चाहिँ हुँदैन साथीहरु सो अगेन वन्स अगेन म फेरि पनि एउटा एम्फसाइज गर्छु साथीहरुलाई मार्केटले जसरी यो पटक यहाँ मार्केट प्ले भइराखेको छ यो 2244 जोनलाई चाहिँ ख्याल गर्नु होला अब जाउँ साथीहरु हामी डेली टाइम फ्रेमको एनालाइसिस तर्फ डेली टाइम फ्रेममा हाम्रो यो क्यान्डलमा हैन मेजर सप्लाई क्यान्डलमा यो चाहिँ इन्स्टिट्युसनली फन्डेड क्यान्डल पनि भन्न सक्छौं हामी यसलाई हैन यहाँ चाहिँ आएर चाहिँ ट्याप गरेको अवस्था छ र ट्याप गरेर मार्केटले चाहिँ राम्रै भोल्युमको साथ यु सी द भोल्युम इट्स द अल्ट्रा हाई भोल्युम इन द पास्ट हिस्ट्री हैन यो अहिलेको यो बुलमा हैन यो सर्ट टर्म जुन 1800 बाट आएको बुलमा सबैभन्दा बेसी भोल्युम आएको अवस्था छ सबैभन्दा बेसी भोल्युम कस्तो क्यान्डलमा आयो भन्ने कुरा निकै नै महत्त्वपूर्ण हुन्छ साथीहरु यो कम्प्लिटली रिजेक्सन क्यान्डलमा यो अल्ट्रा हाई भोल्युम आएको छ कहाँ आएको छ त भन्दाखेरि यो हाम्रो सप्लाई जोनमा रिजेक्ट खाएको पोइन्टमा सो यो भोल्युमलाई चाहिँ म चाहिँ कसरी हेर्छु त साथीहरु भन्दाखेरि यो भोल्युम चाहिँ एक्चुअली रिटेल ट्रेडरको सेल भन्दा पनि स्मार्ट मनीको सेल भोल्युमको रूपमा म यसलाई हेर्छु यो रिटेल ट्रेडरको पर्सपेक्टिभमा चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि हेर्नुस् है साथीहरु रिटेल ट्रेडरले नर्मली यो जोनलाई हेरेको हुन्छ उनीहरुले यो जोनलाई त्यति ख्याल गरेको हुँदैन र जुन यो क्यान्डल बन्यो नि एउटा राम्रो भोल्युम आउँदाखेरि दे वर सो बुलिश रिटेल ट्रेडरहरु र यो क्यान्डलमा रिटेल ट्रेडरको बाइङ चाहिँ धेरै भएको हुन सक्छ मेरो आफ्नो हिसाबले किनभने ब्रेकआउट दियो भन्यो राम्रो भोल्युममा आयो र बुलिश मोड बज्यो क्यान्डल हैन त्यसपछि नेक्स्ट डे मार्केट ग्याप अप ओपन हो नेक्स्ट डे मार्केट ग्याप अप ओपन त्यसपछि सिधै एकैचोटी माथि सो डेफिनेटली पनि
2200 क्रस गरेर साइकोलोजिकल लेभल 2200 क्रस गरेर 2215 को हाराहारी पुगेको अवस्था हैन इट क्रिएट्स अ काइन्ड अफ फोमो फर द रिटेल ट्रेडर्स यो पोइन्ट अफ भ्यूबाट हैन सो धेरैजना साथीहरू मलाई जहाँसम्म लाग्छ यो क्यान्डल र यो क्यान्डलमा आम लगानीकर्ता साथीहरूले रिटेल ट्रेडरहरूले चाहिँ बाई गर्न पुग्ने अवस्था चाहिँ यो पोइन्टमा सो मोस्ट अफ द रिटेल ट्रेडर्सको बुलिस मोमेन्टममा उनीहरूको फोमोले जब जहाँ बाई गर्न जाने हुन्छ त्यो चाहिँ स्मार्ट मनीको लागि एउटा अपर्च्युनिटी हुन्छ आफ्नो स्टकहरू अफलोड गर्नको लागि अन्यथा उसलाई अफलोड गर्न अरू बेला त उसलाई गाह्रो पर्छ हैन बायर्स हुनु पर्यो सो उसले त्यो क्रिएट गरेको हो कि भन्ने चाहिँ यो जोनलाई ब्रेक गरेर त्यो क्रिएट गरेको हो कि भन्ने चाहिँ देखिन्छ यद्यपि वी क्यान नट से द्याट मार्केट विल सो भनौँ न स्योरली कम ब्याक टु द 1800 मा यो यति हुने बित्तिकै आइहाल्छ भन्न सक्ने सिनेरियो चाहिँ बनिसकेको अवस्था चाहिँ छैन एउटा रिजेक्सन खाएको छ स्मार्ट मनीले अपलोड गरेको हो कि भन्ने हामीलाई डाउट क्रिएट गरेको छ सो हामी चाहिँ एकदमै एउटा चाहिँ महत्त्वका साथ यो जोनमा कसरी मार्केटले खेल्छ भन्ने कुरा चाहिँ हेर्दै गर्नुपर्ने अवस्था चाहिँ बनेको छ अर्को कुरा मैले यहाँहरु समक्ष पहिला के राख्दै आएको थिएँ त भन्दाखेरि जब मार्केटले यसरी सलिड राइज दिन्छ अनि यो फल हुँदै गर्दाखेरि मैले तपाईहरुलाई भनेको थिएँ कि मार्केटले फल नै हुने हो भने प्याटर्न बनाएर मात्र फर्किन सक्ने सम्भावना हुन्छ यस्तो सलिड राइजमा सेन्टिमेन्ट मान्छेहरुको धेरै पोजिटिभ हुन्छ र एकैचोटी त्यसरी झर्न सक्ने अवस्था नहुन सक्छ भन्ने थिए तसर्थ एउटा यहाँ चाहिँ एउटा डबल बटम प्याटर्न जस्तो बनाएर स्पेशली एउटा स्मार्ट डिमान्ड जोनतिरको साइडमा यद्यपि मैले त अझ यो जोनमा बनेको भए अझ बेस्ट हुन्थ्यो भनेको थिएँ यो जोनमा नआएको थोरै माथि नै डबल बटम एउटा बाई सिग्नल दिएर माथि एउटा गएको अवस्था चाहिँ हो हैन सो फ्रेन्ड्स यतिखेर हाम्रो मार्केटको एनालाइसिसलाई मार्केटले जुन ढङ्गले रेस्पेक्ट गर्दै गइरहेको छ अब यो जोन चाहिँ स्पेशली भनौँ न म धेरै साथीहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु इफ यु आर कन्टिन्युअसली फलोइङ माई च्यानल एन्ड इट इज माई ड्युटी मेरो ड्युटी पनि हो कर्तव्य हो कि तपाईँलाई मैले मार्केटले कसरी देखिरहेको छ भन्ने ढङ्गले सूचित गराउने सो यो जोन चाहिँ हाम्रो लागि ट्रेडिङ जोन चाहिँ होइन साथीहरू बरु तपाईँसँग स्टक छ भने कुनै कुनै स्टकहरू राम्रो राइज गरिसकेको तपाईले राम्रो प्रफिट गेन गरिसकेको र ब्यारिस मोमेन्टम लेला रिभर्सल लेला जस्तो स्थितिमा पुगेको छ भने यो जोन चाहिँ प्रफिट बुक गर्ने जोन हुन सक्छ यद्यपि हामी माथि गइसकेपछि फेरि यहाँ जोनमा भन्यो भने फेरि वी क्यान रि एन्टर अगेन हैन त्यो पनि हामी सोच्न सक्छौँ त्यो मार्केटमा मोमोमा कहिले पनि नबस्ने साथीहरू यो इट्स भेरी इम्पोर्टेन्ट प्रिन्सिपल मोमोमा कहिले पनि नबस्ने टु बी भेरी फ्र्याङ्क हैन मैले तपाईहरुलाई भन्नु पर्दाखेरि मैले यो जोनमा पुग्दाखेरि एउटा स्टक पनि भनेको थिएँ मैले यहाँहरु समक्ष हैन यो जोनमा यहाँ एउटा बाइ गर्न सकिने पोइन्ट रिस्क लिन सकिने ठाउँ त्यसपछि यो क्यान्डल भन्दाखेरि हैन मैले देखाउँदै छु तपाईलाई यो क्यान्डल हैन यो बुलिश डाउन साइड विक रिजेक्सन पछिको यो क्यान्डल भन्दाखेरिको एउटा स्विङ दिन सक्छ भनेको थिएँ त्यसपछि यहाँ एम प्याटर्न दिन सक्छ भनेको थिएँ यहाँ डबल बटम बनेको छ यो एउटा जोन हुन सक्थ्यो रिस्क लिने अब यो जोन चाहिँ त्यो ढङ्गको रिस्क लिने जोन चाहिँ होइन साथीहरू इदर हामीले कि यो जोनलाई क्रस गरेर माथि सस्टेन गरेको देख्नुपर्छ ब्रेकआउट दिएको त्यसपछि पुल ब्याक यता केही होला त्यतिखेर हामी रिथिङ्क गरौँला अदरवाइज लेट्स वेट केही समय कुरौँ मार्केटमा र अझ यसमा एउटा ख्याल गर्नुपर्ने कुरा के पनि छ त भन्दाखेरि मार्केट चाहिँ सप्लाई जोनमा पुगेको छ इफ यु सी दिस पिक टु दिस पिक हैन कस्तो छ मार्केट अप छ नि सिमिलरली तपाईले यदि आरएसआई हेर्नुहुन्छ भने यु सी देयर इज समथिङ डिफरेन्स यसलाई के भन्छ त भन्दाखेरि सामान्यतः मार्केटको मोमेन्टम जस्तो किसिमले गएको छ आरएसआई को मोमेन्टम पनि त्यसरी नै गइरहेको हुन्छ हैन जस्तै यहाँदेखि मार्केट यहाँसम्म पुग्दाखेरि मोमेन्टम कति राम्रोसँग है स्मुथली छ तर नेक्स्ट पिक मार्केटले बनाउँदै गर्दाखेरि यहाँ चाहिँ के भयो त भन्दाखेरि इट्स अ कम्प्लिट डाइभर्जेन्स कस्तो त भन्दाखेरि ओभरबोर्ड जोनबाट तल पोइन्टमा हैन इट्स भेरी बिग डाइभर्जेन्स हैन यसरी हेर्नुहुन्छ भने यस्तो छ हैन डाइभर्जेन्स यु सी सो बिग डाइभर्जेन्स सो यो आरएसआई डाइभर्जेन्स पनि एउटा अलार्मिङ चिज हो सप्लाई जोनमा आरएसआई डाइभर्जेन्स बन्छ भने चाहिँ हाम्रो लागि चाहिँ निकै नै खतराको घण्टी यो हुन सक्छ यो त भयो नेप्सेको डेली एनालाइसिस अब हामी
इन्ट्राडे टाइम फ्रेममा एक्चुअली जाउँ। इन्ट्राडे टाइम फ्रेममा जसरी यो डेली टाइम फ्रेमको यो जुन येलो ब्लक अघि मैले देखाइरहेको थिएँ, त्यहाँबाट मार्केटले यति राम्रोसँग सलिड रिजेक्सन खाएको छ। हेर्नुहोस्, द वे इट्स गोइङ अप द फलिङ डाउन इज स्ट्रङ। यो चाहिँ भेरी इम्पोर्टेन्ट छ साथीहरू। यो माथि जाँदाखेरि जुन किसिमको उसको चाहिँ स्लो मोसनमा गयो र तल चाहिँ ऱ्यापिडली आयो होइन। र तल आउँदाखेरि यो एउटा कुरा चाहिँ के त भन्दाखेरि साथीहरू, हामी चाहिँ यो पोइन्टलाई ब्रेक गरेपछि इन्ट्राडे टाइम फ्रेममा बुलिस भएको थियौँ भने यो अब यसको स्विङ हाई पोइन्ट यो भए पनि हामीले यहाँ तलतिर यसरी खेल्यो भने यसको स्विङ लो पोइन्ट चाहिँ यो छ साथी। त्यही भएर थोडो यो ख्याल गर्नुपर्ने कुरा छ। यो पोइन्ट भनेको 2020 को जोनतिर हामीले ख्याल गर्नुपर्ने अवस्था किन छ त भन्दाखेरि यहाँ एउटा म तपाईँलाई अब थोरै इन्ट्राडे पर्सपेक्टिभको एनालाइसिस पनि एकचोटि गरिहेरौँ। मार्केटले जब यो फल भयो त्यसपछि यो हाम्रो लेभल जुन छ फर्स्ट डिमान्ड जोन, फर्स्ट पुल ब्याक जोन होइन, फर्स्ट पुल ब्याक जोनबाट मार्केटले थोरै मात्र रियाक्सन गरेर मार्केट माथि गएको भए बेटर हुन्थ्यो। तर भयो त के त भन्दाखेरि यहाँबाट मार्केट माथि जान सकेन। एउटा ग्रिन क्यान्डल बन्यो, त्यसपछि नेक्स्ट क्यान्डल थोरै माथि गएर चाहिँ यो ग्रिन क्यान्डललाई स्विप गरेर तल स्ट्रेट डाउन हुँदाखेरि अर्को भयो के त भन्दाखेरि यो हाम्रो एउटा चाहिँ फर्स्ट डिमान्ड जोन अब होइन, यो फर्स्ट पुल ब्याक, यो सेकेन्ड पुल ब्याक हाम्रो चाहिँ फर्स्ट डिमान्ड जोनको रूपमा हामी लिन्छौँ। यो फर्स्ट डिमान्ड जोनमा के भयो त मार्केटले स्ट्रेटली ब्रेकआउट दियो, सिधै ब्रेकआउट दियो, कुनै देशले चाहिँ ताकत राख्न सकेन होइन। त्यसपछि मार्केट चाहिँ थोरै माथि जान गएको जस्तो देखिन्छ। तर अहिलेको सेन्टिमेन्ट्सले के भन्यो त अहिले भन्दाखेरि यो जोनलाई ब्रेकआउट दिइसकेपछि प्रोबेबली मार्केटले अब यो जुन येलो जोन छ, येलो जोन पक्रिन आउनु पर्ने किसिमको सिनेरियो चाहिँ यो सिनेरियोबाट चाहिँ हामीले चाहिँ यो जोनलाई पक्रिन आउने चाहिँ हुन्छ कि भन्ने चाहिँ त्यो चाहिँ देखाएको छ। यो जोनलाई भत्काइसकेपछि यो जोन भत्काउँदाखेरि चाहिँ यो जोनले केही थेग्ला के भन्ने चाहिँ देखिन्छ। तर यो जोनले थेग्न सक्ने सम्भावना चाहिँ एटलिस्ट म चाहिँ अलिकति कमै देख्छु। प्रोबेबली यो जोनसम्म चाहिँ आउँदाखेरि चाहिँ मार्केटमा अनि हामी इन्ट्राडे पर्सपेक्टिभमा कसरी जान्छ भन्ने चाहिँ हामी हेरौँ साथीहरू। त्यही भएर यी जोनलाई चाहिँ तपाईँले मार्क गरेर चाहिँ राख्नु होला। सो फ्रेन्ड्स, मार्केटमा अहिले एक ढङ्गको बुलिस सेन्टिमेन्ट चाहिँ आम लगानीकर्ताहरूमा छ। मार्केट 2200 को जोनतिर 2200 2100 गरिरहेको अवस्था हो र यसको बुलिस पर्सपेक्टिभ र बेरिस पर्सपेक्टिभ कस्तो छ भनेर हामीले टेक्निकली एनालाइज गर्ने प्रयत्न गऱ्यौँ। आशा गर्छु यो भिडियो तपाईँको लागि निकै महत्त्वपूर्ण साबित भएको हुनुपर्छ। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने पुनः एकपटक च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँहरूकै माया र स्नेह सधैँभरि पाइराखोस् र तपाईँले कमेन्ट बक्समा आफ्नो कमेन्ट चाहिँ राख्न नभुल्नु होला। मैले यो भिडियोको अन्त्यतिर आउँदाखेरि मैले एउटा स्टकको एनालाइसिस चाहिँ यहाँहरू समक्ष राखौँ कि भन्ने मैले सोचेको छु। मोस्ट प्रोबेबली विदिन दिस विक बिफोर आवर मार्केट स्टार्ट्स अन सन्डे होइन, लेट मी ट्राई टु मेक वान भिडियो अबाउट वान सिङ्गल स्टक। त्यो स्टकलाई मैले कसरी एनालाइज गरेको छु भनेर तपाईँलाई मेरो एनालाइज गर्ने पर्सपेक्टिभ, नट अ बाई अर सेल सिग्नल, मेरो एनालाइज गर्ने तरिका चाहिँ कसरी पनि हेर्छु मार्केटलाई, कुनै स्टकलाई भन्ने चाहिँ यहाँहरू समक्ष म त्यो राख्नेछु। प्रतीक्षा गर्नुहोला। पुनः एकपटक मेरो भिडियोजहरूलाई तपाईँले एउटा नितान्त शैक्षिक सामग्रीको रूपमा मात्र प्रयोग गरिदिनु होला। आफ्नो अध्ययन र अनुसन्धानलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला भन्दै तपाईँको समय, तपाईँको पल सफल रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि प्रगतिको यात्रामा जाओस् भन्दै यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।